हेलो अल अफ यु, मैले चाहिँ आज बिबिएस फर्स्ट इयरको नोट लिएर आएको छु है। मैले चाहिँ यस्तो भन्न चाहन्छु है, फर्स्ट अफ अल चाहिँ बिबिएस फर्स्ट इयरको पढ्ने स्टुडेन्टहरूलाई चाहिँ होइन, मैले बनाएको भिडियो होइन तपाईँहरूले सरर बुझ्यो भने पनि के हुन्छ भने, मैले अहिले एक्सप्लेन गर्दाखेरि तपाईँले बुझ्यो भने पनि ट्याक ट्याक दिमागमा याद हुन्छ कि होइन। जस्तो कि हाम्रो डिलिङ चाहिँ बुझे हुँदैन नि त, अनि क्याम्पसमा पनि पढ्न मन लाग्यो हुँदैन, प्रायः जस्तो पढेको पनि हुँदैन, हामीले पनि पढेनौँ। अनि के गर्ने भने हामीले कुन सोर्सबाट हामीले बुझ्न सक्छ त्यो सोर्सलाई चाहिँ हामीले अप्नाउने है। अब स्टार्ट गर्छु म ढिलो नगरिकन, इन्ट्रोडक्सनबाट जम्मा है। इकोनोमिक्स इज अ सोसल साइन्स विच इज अ स्टडी अफ पिपल इन सोसाइटी एन्ड हाउ दे इन्टरेक्ट विथ इच अदर। यो एउटा के हो, सोसल साइन्स हो, नट प्र्याक्टिकल है। अनि अर्को चाहिँ के भयो, वाइ विच इज अ स्टडी अफ पिपल इन सोसाइटी, मान्छेले कसरी कस्तो बिहेभियर देखाउँछ सोसाइटीमा त्यो है, एन्ड हाउ दे इन्टरेक्ट विथ इच अदर, एकअर्कासँग कसरी इन्टरेक्ट गर्छ। इन द अदर वर्ड्स इकोनोमिक्स इज अ स्टडी अफ हाउ इन्डिभिजुअल एन्ड सोसाइटी चुज टु युटिलाइज स्कर रिसोर्सेस टु सेटिस्फाई देयर अनलिमिटेड हुमन वान्स है। मान्छेको वान्सहरू चाहिँ के हुन्छ भने, कति निड्सहरू चाहिँ थोरै हुन्छ, वान्स चाहिँ एकदम धेरै हुन्छ। तपाईँहरूलाई थाहा कुरा, वान्स र निड्स भनेको थाहा छ नि तपाईँहरूलाई हो। अनि त्यस के भयो त भने, हाउ एउटा इन्डिभिजुअलले अनि त्यसपछि अर्को सोसाइटीले त्यो स्केयर रिसोर्सेस हुन्छ नि कसरी चाहिँ युज गर्छ के। हाम्रो अनलिमिटेड हुन्छ नि त, लिमिटेड हुँदैन नि त वान्स, अनलिमिटेड वान्सहरूलाई फुलफिल गर्न है, त्यो भनेको चाहिँ यहाँ माथि चाहिँ के भन्छ भने स्केयर रिसोर्सेस भन्छ नि। स्केयर रिसोर्सेस भन्ने चाहिँ कस्तो भनेको, नेचुरल रिसोर्सेसहरू हुन्छ नि, त्यो चाहिँ के हुन्छ, लिमिटेड हुन्छ होइन, हरेक वर्ष बढ्दै जाँदैन नि त, त्यति नै रिसोर्सेस हो होइन। अनि त्यसलाई चाहिँ हामीले युटिलाइज गर्ने हो, जस्ट लाइक सिमेन्ट फ्याक्ट्रीले के हुन्छ भने, के चाहिन्छ त्यो सिमेन्ट फ्याक्ट्रीले भने, लाइम स्टोन चाहिन्छ, लाइम स्टोन चाहिँ त्यति नै हुने हो। अब त्यसलाई युटिलाइज गर्ने हो नि त, कसरी चाहिँ के हुन्छ भने, अब सिमेन्ट इन्डस्ट्री चाहिँ थुप्रै झन् इस्टाब्लिस गर्दै जान्छ, हो त्यही रिसोर्सेसलाई कसरी चाहिँ हामीले बेसी युटिलाइज गर्न सकिन्छ र अनि लेस वेस्टेज गर्न सक्छ, त्यसलाई चाहिँ युटिलाइज गर्ने कि सोसाइटी अनि इन्डिभिजुअल है। टु एनालाइज द फन्डामेन्टल इस्यु अफ इकोनोमिक्स स्कार्सिटी एन्ड चोइस, इकोनोमिक्स स्कार्सिटी चोइस, स्कार्सिटी हुँदै जान्छ नि हरेक वर्ष के हुन्छ, मान्छे बढ्दै जान्छ, इन्डस्ट्री उत्पादन हुँदै जान्छ, त्यो स्कार्सिटी हुँदै जान्छ। अनि कति के चोइसमा चाहिँ पहिला जस्तो सबै कुरा पाउँछ त पाउँदैन नि त, त्यसैले स्कार्सिटी अनि चोइस हुन्छ कि। इकोनोमिक्स इज डिभाइडेड इन्टु टु पार्ट्स, माइक्रो इकोनोमिक्स एन्ड माइक्रो इकोनोमिक्स। तपाईँलाई थाहा छ माइक्रो इकोनोमिक्स भनेको के हो, स्मल पार्ट डिलिङ गर्ने, अनि माइक्रो इकोनोमिक्स भनेको लार्ज पार्ट होइन। अनि दिस वर्ड्स इन इकोनोमिक्स वेयर फर्स्ट युज बाई रेग्नर फ्रिन्स इन 1933 है, त्यो बेला चाहिँ फर्स्ट टाइम इकोनोमिक्स भन्ने वर्ड युज भयो भनेर भने है। अनि त्यसपछि माइक्रो इकोनोमिक्स इज अल्सो कल माइक्रो एन्ड माइक्रोस्कोपिक एनालाइसिस बिकज इट इज कन्सर्न विथ माइक्रोस्कोपिक स्टडी अफ भेरियस एलिमेन्ट अफ द इकोनोमी भनेर भन्छ है। माइक्रो इकोनोमिक्सलाई के पनि भन्छ, माइक्रोस्कोपिक स्टडी भन्छ, किनभने सानो माइक्रोस्कोपले कसरी स्टडी गर्छ हो, डिटेल्ससँग हो, त्यसरी नै स्टडी गरेको भएर माइक्रोस्कोपिक स्टडी पनि भनिन्छ। अर्को चाहिँ के भयो त, माइक्रोस्कोपिक माइक्रो इकोनोमिक्स इज कल्ड स्लाइसिङ मेथड बिकज होइन, इट्स स्प्लिट अफ द इन्टायर इकोनोमिक इन्टु स्मलर पार्ट फर अ पर्पोसिभ अफ इन्टेन्स स्टडी भनेर भन्छ। इन्टेन्सिभ स्टडीको लागि के चाहिन्छ त हामीलाई, त्यो इकोनोमी त एज अ होल त एकदम लार्ज हुन्छ नि त, त्यसलाई सानो पार्टमा डिभाइड गरेर चाहिँ के हुन्छ, छुट्टै छुट्टै स्टडी गरेपछि बल्ल चाहिँ के गरिन्छ भने, इन्टेन्स हामीलाई त्यसको त्यो माइक्रो इकोनोमिक्स भनेको के हो भनेर मेन चाहिँ बुझ्न सकिन्छ। एज अ होल मात्र स्टडी गरेर हुन्छ त हुँदैन नि, त्यही भन्न खोजेँ है। Concept of microeconomics. The concept of microeconomics are as follow. Microeconomics study the individual part of an economy. एउटा individual part of an economy study गर्छ as a whole, होइन कि त्यसलाई डिभाइड गरेर एउटा इन्डिभिजुअल पार्टमा स्टडी गर्छ भनेर भन्न खोजेको है, सबै पार्टलाई इन्डिभिजुअली। माइक्रोइकोनोमिक्स इज कन्सर्न विथ द इन्डिभिजुअल फिर्म्स एन्ड कस्टमर्स, एउटा अर्गनाइजेसन हुन्छ नि, इन्डिभिजुअल फिर्म हुन्छ नि, इन्डस्ट्रीमा चाहिँ धेरै फिर्म्सहरू हुन्छ नि हो, त्यो फिर्महरू इन्डिभिजुअली स्टडी गर्छ। अनि त्यो फिर्मसँग चाहिँ के हुन्छ, कस्टमरको रियाक्सन कस्तो छ त त्यो अर्गनाइजेसनसँग हो, त्यो पनि कस्टमरको बिहेभियर, डिमान्ड कस्तो छ, सप्लाई कस्तो छ, अनि कस्टमर्सले कस्तो टेस्ट एन्ड प्रिफरेन्स सबै कुरा चाहिँ स्टडी गर्छ भनेर भनेको है। माइक्रो इकोनोमिक्स इज बेस्ड अन द एजम्पसन अफ फुल इम्प्लोइमेन्ट, पार्सियल इक्विलिब्रियम एनालाइसिस एन्ड पर्फेक्ट कम्पिटिसन, जहाँ चाहिँ के कस्तो चाहिँ एजम्पसनमा के कुरा चाहिँ हुन्छ भनेर उत्यो गर्छ, यो चाहिँ एजम्पसन भयो होइन। फुल इम्प्लोइमेन्ट हुन्छ अरे त्यहाँ, पार्सियल इक्विलिब्रियम एनालाइसिस हुन्छ अरे, एन्ड पर्फेक्ट कम्पिटिसन, त्यस्तोमा चाहिँ त्यो चाहिँ इन्भाइरोमेन्ट छ भनेर त्यसले एजम्पसन गरेको छ होइन। माइक्रो इकोनोमिक्स इज एप्लिकेबल ओन्ली इन द फ्री मार्केट इकोनोमी, जहाँ चाहिँ के हुन्छ भने, जसले पनि जे पनि सामान बेच्न मिल्छ नि हो, त्यो ठाउँमा मात्र माइक्रो इकोनोमिक एप्लाई हुन्छ भनेर भन्छ है। द मेजर भेरिएबल्स अफ माइक्रो इकोनोमिक्स आर रिलेटिभ प्राइस, अनि इन्डिभिजुअल डिमान्ड एन्ड सप्लाई, आउटपुट अफ एन इन्डिभिजुअल फिर्म भनेर भन्छ है। भेरिएबल्स के छ त माइक्रो इकोनोमिक्स, के केले चाहिँ गर्दाखेरि त्यो चाहिँ एफेक्ट हुन्छ भनेर भन्दाखेरि, रिलेटिभ प्राइस कस्तो छ त, के प्राइस छ त,
त्यो कुनै पनि प्रोडक्ट अथवा सर्भिसको होइन, अनि त्यसपछि के भयो त भने डिमान्डकै छ त्यसको बजारमा, अनि आउटपुट अफ एन इन्डिभिजुअल फिल्म के चाहिँ आउटपुट दिइरहेको छ त त्यसले हो, त्यसले चाहिँ के हुन्छ डिपेन्ड हुन्छ, अनि त्यसले गर्दाखेरि डिपेन्ड हुन्छ कि कति छ त प्राइस त्यो प्रोडक्ट अथवा सर्भिसको, कति छ डिमान्ड एन्ड सप्लाई, आउटपुट अफ द इन्डिभिजुअल फिल्म, कति चाहिँ त्यसको के उत्पादन गर्ने क्षमता कति छ त हो, त्यसले चाहिँ के हुन्छ भने माइक्रो इकोनोमिक्सको भेरिएबल्स हो भनेर भन्छ है। अनि अर्को चाहिँ के छ भने माइक्रो इकोनोमिक्स इज अल्सो नोन एज अ प्राइस थ्योरी बिकज इट स्टडी हाउ प्राइस अफ एन प्रोडक्ट इज डिटरमाइन्ड, कि यो यसले चाहिँ के हुन्छ भने माइक्रो इकोनोमिक्सले चाहिँ कसरी चाहिँ कुनै पनि एउटा वस्तुको कुनै पनि एउटा प्रोडक्टको चाहिँ कसरी चाहिँ प्राइस डिटरमाइन हुन्छ भनेर चाहिँ भन्छ अरे कि यसले, यसलाई चाहिँ के हुन्छ भने इट इज अल्सो नोन एज प्राइस डिटरमाइन गर्ने भएको भएर यसलाई प्राइस थ्योरी पनि भनिन्छ अरे। अब चाहिँ स्कोप अफ माइक्रो इकोनोमिक्स है, माइक्रो इकोनोमिक्स कभर द इन्डिभिजुअल बिहेभियर अफ कन्ज्युमर प्रोड्युसर एन्ड फ्याक्टर्स ओनर्स ओर फ्याक्टर्स अफ प्रोडक्सन भन्यो भने चाहिँ कस्तो चाहिँ के हुन्छ भने इन्डिभिजुअल बिहेभियर अफ कन्ज्युमर भन्यो भने चाहिँ त्यो कन्ज्युमर जसले चाहिँ त्यो फिल्मको प्रोडक्ट अथवा सर्भिस लिन्छ त्यसको बिहेभियर कस्तो छ, प्रड्युसर प्रड्युसर जसले उत्पादन गर्छ त्यसको बिहेभियर कस्तो छ, अनि फ्याक्टर्स अफ प्रोडक्सन भनेको कस्तो हुन्छ भने त्यसमा के आउँछ के उत्पादन गर्न के सामान लाग्छ नि त्यसलाई चाहिँ के हुन्छ भने फ्याक्टर अफ प्रोडक्सन, जसलाई क्यापिटल हुन्छ, ल्यान्ड हुन्छ, लेबर हुन्छ, टेक्नोलोजी हुन्छ, अनि धेरै थरी हुन्छ नि हो त्यो सबै जे जे सामान रिसोर्सेसहरू आयो हुन्छ नि त्यो सामान उत्पादन गर्ने त्यसलाई चाहिँ के भन्छ फ्याक्टर अफ प्रोडक्सन भन्छ है। द स्कोप अफ Microeconomics are as follows. Theory of demand. Theory of demand is an important area of microeconomics. It analyzes the various determinants of demand, elasticity of demand, etc. यसले चाहिँ के भनेको छ भने यो चाहिँ इम्पोर्टेन्ट एरिया हो माइक्रो इकोनोमिक्सको भनेर भन्छ है। यसले चाहिँ के गर्छ भने एनालाइज गर्छ अरे धेरै डिटर्मिनेन्ट्सहरू, जसलाई डिमान्ड इलास्टिसिटी अफ डिमान्ड भन्यो भने चाहिँ डिमान्ड भन्ने थाहा छ तपाईँलाई कति चाहिँ माग छ त त्यसलाई चाहिँ के भन्छ डिमान्ड होइन त्यो कुनै पनि प्रोडक्टको डिमान्ड है कति माग छ त त्यसको भनेर भनेर डिमान्ड भन्छ। इलास्टिसिटी अफ डिमान्ड भने चाहिँ कस्तो भनेको चेन्ज इन प्राइस हुन्छ नि, जसलाई बढ्दाखेरि पैसा बढ्दाखेरि कैसा पैसा घट्दाखेरि चाहिँ त्यसको इलास्टिसिटी कति सेन्सिटिभ छ त त्यसको डिमान्ड होइन, जसलाई कति चाहिँ कुनै वस्तुलाई चाहिँ के हुन्छ भने पैसा बढ्दा र घट्दाखेरि एकदम धेरै नै गाह्रो पर्छ सर्भाइभ गर्न भने चाहिँ कुनैलाई चाहिँ के हुन्छ भने त्यस्तो धेरै उत्यो जसलाई बेसिक निडहरूलाई धेरै गाह्रो पर्दैन है त्यो भन्न खोजेको। अब अर्को चाहिँ के छ भने अर्को चाहिँ सेकेन्ड नम्बरमा के छ भने थ्योरी अफ प्रोडक्सन एन्ड कस्ट, गुड्स एन्ड सर्भिसेस आर प्रोड्युस इन अर्डर टु फुलफिल कन्ज्युमर डिमान्ड, किन प्रड्युस गरिन्छ भने त्यो कन्ज्युमरले डिमान्ड गरे हुन्छ त्यही अनुसार त गुडहरू कुन उत्पादन गर्ने भने हुन्छ नि त। अनि अर्को चाहिँ के भन्छ भने माइक्रो इकोनोमिक्स स्टडी थ्योरी अफ प्रोडक्सन विच एनालाइसिस द बिहेभियर अफ प्रोडक्सन इन रिलेसन टु अप्टिमम एलोकेसन अफ रिसोर्सेस भनेर भन्छ है। यसले चाहिँ के भन्छ भने यसले चाहिँ थ्योरी अफ प्रोडक्सनले चाहिँ के एनालाइज गर्छ भनेर भन्छ, कस्तो रिलेसन प्रड्युसरको चाहिँ के हुन्छ भने अप्टिमम युटिलाइजेसन अफ रिसोर्ससँग के रिलेसन छ भनेर एनालाइज गर्छ अरे कि भने तपाईँहरूले थाहा छैन अप्टिमम युटिलाइजेसन रिसोर्स भनेको चाहिँ के हुन्छ म्याक्सिमम युटिलाइज गर्ने। अब थ्योरी अफ प्रोडक्ट प्राइसिङ, थ्योरी अफ प्रोडक्ट प्राइसिङ भनेको के हो त माइक्रोइकोनोमिक्स एनालाइसिस द प्रोसेस अफ प्राइस डिटर्मिनेसन इन द डिफ्रेन्ट मार्केट कन्डिसन द्याट इज पर्फेक्टली कम्पिटेटिभ एन्ड इनपर्फेक्टली कम्पिटेटिभ मार्केट भनेर चाहिँ के हुन्छ भने एनालाइसिस द प्रोसेस अफ प्राइस डिटर्मिनेसन कसरी कस्तो हुन्छ त पर्फेक्टली कम्पिटेटिभ र इनपर्फेक्टली कम्पिटेटिभ मार्केटमा, पर्फेक्टली कम्पिटेटिभ के हुन्छ भने एक अर्काले जति प्राइस गर्यो नि हो त्यही अनुसार के हुन्छ भने प्राइस डिटर्माइन हुन्छ भने इनपर्फेक्टलीमा चाहिँ त्यस्तो कुरा हुँदैन किनभने त्यसमा मोनोपोली हुन्छ त्यहाँ चाहिँ अरूलाई फिल्महरूलाई इन्टर गर्न दिँदैन अनि धेरै धेरै कुराहरूले डिटर्माइनलाई यसले चाहिँ के हुन्छ भने त्यस थ्योरी त्यो कुनै पनि एउटा प्रोडक्टको प्राइस डिटर्माइन गर्ने कुरालाई चाहिँ एफेक्ट गर्छ है। अर्को चाहिँ के छ थ्योरी अफ फ्याक्टर प्राइसिङ है, प्रोडक्सन अफ गुड्स एन्ड सर्भिस रिक्वायर्ड इनपुट ओर प्रोडक्स फ्याक्टर अफ प्रोडक्सन भनेर भन्छ है। प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसलाई के चाहिन्छ भने फ्याक्टर अफ प्रोडक्सन चाहियो नि त, ह्युमन रिसोर्स चाहियो, लेबर चाहियो, क्यापिटल चाहियो उत्पादन गर्नलाई। अनि त्यस अर्को चाहिँ के छ भने चाहिँ द फ्याक्टर अफ प्रोडक्सन इन्क्लुड्स ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन ओर इन्टरप्रेनियर भनेर भने है। त्यसमा चाहिँ के हुन्छ त उत्पादन गर्न के चाहिन्छ, जग्गा चाहिएन, लेबर चाहिएन, क्यापिटल चाहिएन, अर्गनाइजेसन ओर इन्टरप्रिनियर पनि चाहिन्थ्यो, मेरो बिजनेस पनि चाहिन्थ्यो। अर्को चाहिँ के छ भने थ्योरी अफ इकोनोमिक वेलफेयर भने चाहिँ द थ्योरी अफ इकोनोमिक वेलफेयर इज एन इम्पोर्टेन्ट पार्ट अफ माइक्रो इकोनोमिक्स विच इज रिलेटेड विथ द इफिसियन्सी एन्ड बेटरमेन्ट अफ कन्ज्युमर एन्ड प्रड्युसर भनेर भन्छ है। यसले चाहिँ के भन्न खोज्यो भने यसले चाहिँ के गर्नुपर्छ भने भन्दा इफिसियन्सी के त्यो कुनै पनि एउटा सामान किन्यो अथवा सर्भिस लियो भने के हुन्छ कस्टमरलाई पनि युटिलिटी होस्, फाइदा होस् होइन। अनि अर्को चाहिँ के पनि भयो प्रड्युसरलाई पनि के हुन्छ नाफा होस्, उसको पनि बिजनेस होस्, उसको बिजनेस बढोस्, उसले पैसा कमाओस्, कन्ज्युमरले पनि के हुन्छ भने पहिला उसले जे पाएर चाहिँ सर्भिस होस् सर्भिस पाओस्, पहिला त्यो सर्भिस पाएन होला त्यो प्रोडक्ट पाएन होला त्यही भन्न खोजेको है। अर्को
अब के आयो युजेस एन्ड इम्पोर्टेन्स अफ माइक्रोइकोनोमिक्स है माइक्रोइकोनोमिक्स इज रिगार्डेड एज अ टुल टु अब्जर्भ इकोनोमिक बिहेभियर अफ द सोसाइटी एन्ड कन्ज्युमर भनेर भन्छ है के हुन्छ भने यिनीहरूको बिहेभियर कस्तो हुन्छ त एज अ कन्ज्युमर कन्ज्युमरको डिमान्ड कति छ यिनीहरूले कस्तो छ टेस्ट एन्ड प्रिफरेन्स अनि प्राइस चेन्ज हुँदा कस्तो त बिहेभियर गर्छ अनि धेरै कुरामा चाहिँ के हुन्छ डिटर्माइन हुन्छ इट एज बोथ थ्योरिटिकल एज वेल एज प्र्याक्टिकल युजेस भनेर भन्छ माइक्रोइकोनोमिक्स के हुन्छ थ्योरीमा पनि हुन्छ प्र्याक्टिकलमा पनि दुइटैमा युजेस हुन्छ भनेर भन्छ द मेन युजेस अफ इम्पोर्टेन्स अफ माइक्रोइकोनोमिक्स क्यान बी एक्सप्लेन बिलो भनेर भन्छ अन्डरस्ट्यान्डिङ फङ्सनिङ अफ द इकोनोमी है माइक्रोइकोनोमिक्स इज भेरी युजफुल टु अन्डरस्ट्यान्ड टु गेट नलेज अफ फङ्सनिङ अफ द इकोनोमी इट टेल्स अस द हाउ इकोनोमी एक्टिभिटी अपरेट एन्ड अल्सो एक्सप्लेन द मेकानिजम अफ फ्री मार्केट इकोनोमी भनेर भन्छ है यो चाहिँ के हुन्छ भने हामीलाई कसरी चाहिँ एउटा इकोनोमी चाहिँ कसरी फङ्सन गर्छ त यसको फङ्सन चाहिँ बुझाइदिन्छ यसले भनेर भनेकै अनि के हुन्छ भने कसरी एक्टिभिटीहरू अपरेट गर्छ सोसाइटी त्यही भन्न खोजेको छ है अनि अर्को चाहिँ इट अल्सो हेल्प्स टु अन्डरस्ट्यान्ड डिटर्मिनेन्स अफ प्राइस अफ गुड्स एन्ड सर्भिस इन डिफ्रेन्ट मार्केट कन्डिसन भनेर भने चाहिँ कसरी चाहिँ कुनै पनि एउटा सामानको के हुन्छ भने प्राइस डिटर्माइन गरिन्छ अथवा सर्भिसको के हुन्छ कुनै पनि एउटा काम सर्भिस दिएर यति पैसा लिने भनेर कसरी डिटर्माइन गरिन्छ कुन मार्केट कन्डिसन डिफ्रेन्ट मार्केट कन्डिसन अनुसार त डिफ्रेन्ट हुन्छ नि परफेक्टमा छुट्टै हुन्छ अनि इनपर्फेक्टमा छुट्टै हुन्छ हो त्यो अनुसार के हुन्छ कसरी डिटर्माइन गरिन्छ भने त्यो बुझ्न चाहिँ मद्दत गर्छ भनेर भन्छ है अनि अब चाहिँ अर्को के छ हेल्पफुल टु फर्मुलेट द इकोनोमिक पोलिसी भने चाहिँ विथ द स्टडी अफ माइक्रो इकोनोमिक्स वी क्यान अन्डरस्ट्यान्ड द इफेक्ट अफ गभर्मेन्ट पोलिसी अन द एलोकेसन अफ रिसोर्सेस भनेर भन्छ है यस्तो कि कुनै पनि रिसोर्सेसमा के हुन्छ सबै रिसोर्सेस ऱ्यान्डमली युज गर्नु पाउँदैन नि त फिल्महरूले अनि कुनै पनि फिल्मले चाहिँ के हुन्छ भने कुनै रिसोर्सेस जस्ट लाइक लाइम स्टोन एकदमै त्यहाँनिर ल्यान्डस्लाइडहरू भएर चाहिँ त्यहाँ खनेको भयो त्यसैले के हुन्छ भने त्यहाँ लाइम स्टोन त्यहाँबाट दिन नसक्ने बनाइन सक्छ नि त्यसको लागि चाहिँ के भयो त भने भन्दा त्यो गभर्मेन्ट पोलिसी कस्तो छ त होइन इकोनोमिक्स वी अन्डरस्ट्यान्ड द एफेक्ट अफ गभर्मेन्ट पोलिसी के कस्तो एफेक्ट छ त गभर्मेन्ट पोलिसीले गर्दा त्यो फिल्मलाई उत्पादन गर्न गाह्रो भइरहेको हुन्छ नि त्यो कुनै पनि वस्तु अथवा सर्भिस दिन गाह्रो भइरहेको हुनसक्छ नि त अनि माइक्रोइकोनोमिक्स टुल्स आर युजफुल इन डिटर्माइनिङ द प्राइस पोलिसी कति प्राइस डिटर्माइन गर्ने होइन कुनै पनि एउटा उत्पादन गरेको सामानको कति जस्ट लाइक त्यो सामान र मेटेरियल पाउनै महँगो छ भने त त्यसले प्राइस पनि महँगै राख्छ नि त त्यस्तो भन्न खोजेको ट्याक्स पोलिसी कति ट्याक्स लिने अनि सब्सिडी पोलिसी होइन ट्याक्स पोलिसी पनि त्यसमा डिटर्माइन हुन्छ अनि सब्सिडी पोलिसी सब्सिडी भने चाहिँ कस्तो भने गभर्मेन्टले कुनै पनि सामानलाई प्रमोट गर्नलाई सक्छ सामानलाई होइन आफू स्वदेशी उत्पादन पनि हुनसक्छ होइन अनि कुनै पनि एउटा नेपाल त्यसले चाहिँ के हुन्छ भने त्यो त्यस त्यो लोकालिटीलाई चाहिँ हेल्प गरेको पनि हुनसक्छ अनि त्यसले चाहिँ के भयो भने आफ्नो कन्ट्रीको राम्रो पनि भएको भएर के भयो त अथवा बेसिक निड भएको भएर त्यसलाई चाहिँ के हुन्छ गभर्मेन्टले पैसा दिएर होस् या ट्याक्स फ्री गरेर होस् त्यसले चाहिँ के हुन्छ सब्सिडी दिएर के हुन्छ प्रमोट गर्ने कि होइन अनि अदर इन द इकोनोमी भनेर भन्छ अनि अरू कुरा पनि अरू कुराको लागि पनि भनेर भने अर्को चाहिँ के छ त अर्को चाहिँ द हेल्पफुल टु स्टडी ह्युमन बिहेभियर एन्ड द भेरियस लस अफ माइक्रोइकोनोमिक्स लाइक ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी डिमिनिसिङ मार्जिनल युटिलिटी भन्ने भने चाहिँ कस्तो भयो त भने तपाईँहरूले थाहा छ मैले भनिदिन्छु ल अफ सब्सटिट्युसनल ओर ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन इन डिफरेन्स कर्भ एटिसी हेल्प टु स्टडी ह्युमन बिहेभियर एन्ड प्रेडिक्ट द कन्ज्युमर बिहेभियर इन द डिफरेन्ट मार्केट सिचुएसन के यो लहरूले गर्दा चाहिँ के हुन्छ भने ओहो मान्छेको बिहेभियर कस्तो चेन्ज हुँदो रहेछ होइन मान्छेको त्यो त्यसको युटिलिटी डिमिनिस कसरी हुँदो रहेछ सब्सटिट्युसन त्यसलाई अर्को सामानले कसरी सब्सटिट्युट गरिन्छ अनि म्याक्सिमम सेटिस्फाई कुनै पनि प्रोडक्टले कसरी म्याक्सिमम सेटिस्फाई दिन्छ हो यो अनि डिफ्रेन्स कर्भ होइन अर्को एउटा सामान र अर्को सामानको कति डिफ्रेन्स छ त कति कसरी छुट्याउन सकिन्छ हो त्यो डिफ्रेन्स कर्भ भएर हुन्छ कि एफ्टर स्टडी द ह्युमन बिहेभियर एन्ड प्रेडिक्ट द कन्ज्युमर बिहेभियर इन मार्केट सिचुएसन भन्न खोजेको है यो सजिलो छ अब चाहिँ फोन नम्बरमा के छ हेल्पफुल इन इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस भनेर भन्छ इन द प्रेजेन्ट वर्ल्ड द मेन प्रब्लम अफ द एभ्री नेसन होइन इज इफिसियन्ट अफ रिसोर्सेस एमङ द कम्पिटिङ युजेस भनेर भन्छ होइन इफिसियन्ट गर्नु पऱ्यो कि त्यो रिसोर्सेसलाई एकदम इफिसियन्ट पारामा जसरी चाहिँ के हुन्छ लेस चाहिँ के हुन्छ भने वेस्ट जाने गरेर अनि के हुन्छ भने नेचरलाई पनि हार्मफुल नहुने गरेर के हुन्छ त्यो युज गर्नुपऱ्यो रिसोर्सेस होइन माइक्रोइकोनोमिक थ्योरी एक्सप्लेन हाउ टु एचिभ द इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस इन बोथ कन्जम्सन एन्ड प्रोडक्सन विच इन्स्योर द म्याक्सिमम सोसल वेलफेयर कि त्यसरी के हुन्छ कन्ज्युम गर्दा पनि बेसी नचाहिने कुरा पनि कन्ज्युम गर्नु भएन कसरी चाहिँ कन्ज्युम गर्ने प्रोडक्सन गर्दा पनि कसरी गर्ने कि म्याक्सिमम युटिलाइजेसन
होस् कि त्यसको भनेर भने कि इफिसियन्ट पारामा उयो होस् कि इफिसियन्ट पारामा त्यो रिसोर्सेसहरूलाई चाहिँ ह्युमन रिसोर्स होस् या क्यापिटल होस् या जे पनि रिसोर्सेस हो होइन रिसोर्सेस होस् जुन चाहिँ के हुन्छ भने त्यो फिल्मले युज गरेर के हुन्छ आउटपुट उत्पादन गरे हुन्छ नि हो त्यो चाहिँ इफिसियन्टली युज होस् जसले गर्दा के हुन्छ सोसाइटीको वेलफेयर होस् भनेर भनेको है. अर्को चाहिँ युजफुल इन इन्टरनेसनल ट्रेड भने चाहिँ इन्टरनेसनल ट्रेड इन्भल्भ इम्पोर्ट एन्ड एक्सपोर्ट अफ गुड्स एन्ड सर्भिसेस जस्ट लाइक इन्टरनेसनल ट्रेड भयो के हुन्छ भने इन्भल्भ इम्पोर्ट पनि हुन्छ हामीले सामान पनि ल्याउँछौँ अनि के हुन्छ विदेशमा पनि पठाउँछौँ अनि ब्यालेन्स अफ पेमेन्ट जस्ट लाइक हाम्रो धेरै एक्सपोर्ट के हुन्छ भने इम्पोर्ट मात्र भएर के भएछ भने हाम्रो पैसामा के भयो त ब्यालेन्स भयो त ब्यालेन्स अफ पेमेन्ट त भयो अनि ब्यालेन्स अफ पेमेन्ट नभएपछि के हुन्छ जिडिपी त हाम्रो लो देखाउँछ किनभने हाम्रो त इम्पोर्ट बेसी छ अनि त्यस एक्सपोर्ट चाहिँ एकदम कम छ त्यसले गर्दा के हुन्छ भने त्यो यसले चाहिँ के हुन्छ भने ब्यालेन्स पेमेन्ट अनि ट्रेड सरप्लस एन्ड डिफिसिट एक्सचेन्ज रेट अनि ट्रेड सरप्लस एन्ड डिफिसिट भन्ने थाहा छ ट्रेड सरप्लस भने चाहिँ के भयो भने हामीले बेसी गर्ने अनि ट्रेड डिफिसिट भने चाहिँ के भयो भने हामीले चाहिँ बेसी इम्पोर्ट गर्ने अनि त्यो एक्सपोर्ट चाहिँ कम देखाउने कि अनि एक्सचेन्ज रेट भनेको के हुन्छ भने हाम्रो एक पैसामा चाहिँ के हुन्छ भने जसले हाम्रो नेपाली एक रुपियाँमा 1.6 भारू छ नि हो हाम्रो कति एक्सचेन्ज रेट छ त हाम्रो एक रुपियाँको भ्यालु कति छ त हो त्यो भन्ने है अनि द सरप्लस एन्ड डिफिसिट इन द फरेन ट्रेड इज एक्सप्लेन बाई द हेल्प अफ माइक्रो इकोनोमिक भेरिएबल्स लाइक डिमान्ड एन्ड सप्लाई भनेर भन्छ है चाहिँ के भनेर भन्छ भने नि यसले चाहिँ कसले चाहिँ एक्सप्लेन गरेछ भनेर भन्दा डिमान्ड सप्लाई के अब हाम्रो जति डिमान्ड अनुसार त्यही अनुसार त इम्पोर्ट हुने नि कति चाहिँ हाम्रो सामानको डिमान्ड छ अर्को कन्ट्रीमा त्यही अनुसार सप्लाई हुने त्यही भन्न खोजेको है. अब सिक्स नम्बरमा चाहिँ अब बेसिस अफ वेलफेयर इकोनोमिक्स भनेर भन्छ वेलफेयर इकोनोमिक्स इज रिलेटेड विथ द बेटरमेन्ट अफ कन्ज्युमर प्रड्युसर एन्ड ओभरअल इकोनोमी भन्छ कन्ज्युमरको बारेमा प्रड्युसर एन्ड ओभरअल इकोनोमीको बारेमा भनेर चाहिँ द होल स्ट्रक्चर अफ वेलफेयर इकोनोमिक्स इज बिल्ड इन्टायरली अन द प्राइस थ्योरी अफ पर्फेक्ट कम्पिटिसन भनेर भन्छ अनि माइक्रो इकोनोमिक्स हेज टु इन सेलेक्टिङ सुइटेबल ट्याक्स सिस्टम एन्ड द कन्ट्री विथ द विदाउट एफेक्टिङ द सोसियल एन्ड इकोनोमिक वेलफेयर भनेर चाहिँ के हुन्छ भने ओभरअल सबैको वेलफेयर हुनु पऱ्यो कन्ज्युमरको पनि प्रड्युसरको पनि सबै होइन अनि यसरी चाहिँ बनाउने कि होइन ओभरअल ट्याक्स सिस्टमहरूदेखि लिएर सब कुरा यसरी बनाउनु कि जसले गर्दा के हुन्छ भने एज अ होल सोसाइटी अथवा एज अ नेसनै वेलफेयर होस् कि अनि सेभेन नम्बरमा चाहिँ के छ हेल्पफुल इन द बिजनेस डिसिजन मेकिङ है माइक्रो इकोनोमिक्स प्रोभाइड्स एनालाइटिकल टुल्स टु स्टडी एन्ड सल्भ द बिजनेस प्रब्लम्स विच इन्भल्भ अप्टिमम रिसोर्सेस एलोकेसन प्राइस कस्ट एनालाइसिस प्रोडक्सन डिसिजन प्रोडक्सन अफ फ्युचर डिमान्ड ओर सेल्स इटिसी भनेर भन्छ है के भनेर भन्छ नि यो एउटा टुल हो जसले चाहिँ के हुन्छ भने त्यो रिसोर्सेसहरूलाई ओर्गनाइजेसनको रिसोर्सहरूलाई कसरी चाहिँ अप्टिमम युज गर्ने अनि कसरी चाहिँ हाम्रो कुनै पनि एउटा प्रोडक्ट सर्भिसको कति प्राइस राख्दा चाहिँ एकदम ठिक्क हुन्छ अनि कस्ट चाहिँ कहाँ कहाँ खर्च भइरहेछ भने त्यो एनालाइज गर्न मद्दत गर्छ अनि के हुन्छ भने प्रोडक्सन उत्पादन गर्दाखेरि कति धेरै डिसिजन लिनुपर्छ त्यो डिसिजन लिन मद्दत गर्छ प्रेडिक्सन अफ फ्युचर डिमान्ड अफ सेल्स भनेको कति कति सेल्स हुन्छ त सेल्स कति हुन्छ भनेर त आज उत्पादन गर्ने हो नि त बेसी पनि गर्नु भएन किनभने बेसी गऱ्यो भने के हुन्छ इन्भेन्टरी स्टक बस्छ नि त त्यसैले स्टक बस्ने गरे पनि गर्नु भएन थोरै हुने गरे पनि भएन है द रोल अफ माइक्रो इकोनोमिक्स इन द बिजनेस डिसिजन मेकिङ क्यान बी एक्सप्लेन बिलो भनेर भन्छ है है अब चाहिँ थालौँ होला अनि डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ है माइक्रो इकोनोमिक्स इज भेरी युजफुल टु एनालाइज द फोरकास्ट फ्युचर डिमान्ड फर अ प्रोडक्ट विच डिपेन्ड अन द मेनुफ्याक्चर लाइफ प्राइस अफ द प्रोडक्ट प्राइस अफ द रिलेटेड गुड्स इन्कम अफ द कस्टमर इटिसी ड्यु टु दिस बिजनेस फिल्म क्यान फोरकास्ट डिमान्ड अनि आफ्नो के हुन्छ भने प्राइस अफ द प्रोडक्ट अहिलेको प्राइस कति छ अनि त्यो चाहिँ हामी जस्तै रिलेटेड गुडको प्राइस कति छ अनि कन्ज्युमरहरूको इन्कम कति छ त्यही अनुसार उयो गर्नु पनि जे पाए त्यही ऱ्यान्डमली गरे त भएन हाम्रो प्रोडक्टमा कति सामान कस्ट लागेको छ त्योसँग कति एसोसिएट भएको छ हाम्रो अहिलेको प्राइस कति छ अनि त्यस के भयो भने अनि रिलेटेड हामी जस्तै प्राय अर्को प्रोडक्टको कति छ अनि कन्ज्युमरले कति चाहिँ कति इन्कम छ त्यही अनुसार के गर्नु पऱ्यो भने डिमान्ड एनालाइसिस अनि फोरकास्टिङ गर्नु पऱ्यो है अनि कस्ट एनालाइसिस है यसले चाहिँ के भन्छ भने माइक्रो एनालाइसिस डिफ्रेन्ट टाइप्स अफ कस्ट प्रोडक्सन फ्याक्टर्स डिटर्माइनिङ द कस्ट अफ द प्रोडक्सन एन्ड डिफ्रेन्ट मेथड अफ मिनिमाइजिङ कस्ट अफ प्रोडक्सन भनेमा चाहिँ यसले चाहिँ के गर्छ भने एनालाइज गर्छ कि के कुरा चाहिँ एनालाइज गर्छ भने कस्ट अफ प्रोडक्सन कति छ अनि त्यो चाहिँ के फ्याक्टर्सहरूले चाहिँ के हुन्छ त्यो प्रोडक्सनलाई डिटर्माइन कस्ट अफ प्रोडक्सन डिटर्माइन गरेछ होइन के केले चाहिँ के हुन्छ जसलाई ह्युमन रिसोर्सेस हुनसक्छ क्यापिटल हुनसक्छ कुन क्यापिटल लियो भने चाहिँ के हुन्छ कस्ट कम हुन्छ यस्तो के अनि कस्तो चाहिँ ह्युमन रिसोर्सेस लियो भने चाहिँ के हुन्छ भने इफेक्टिभ हुन्छ अनि इफेक्टिभ भयो भने के हुन्छ ह्युमन रिसोर्सेस कस्ट मिनिमाइज हुन्छ राम्रो काम गऱ्यो भने के भन्छ त्यो मान्छे त्यही मान्छेको ठाउँमा के हुन्छ
इफिसियन्ट ह्युमन रिसोर्सेस ल्यायो भने के भयो त मिनिमम हुन्छ कस्ट हो त्यो. अनि त्यस के भन्छ डिफ्रेन्ट मेथड अफ मिनिमाइजिङ कस्ट अफ प्रोडक्सन, जस्ट लाइक कुन प्रोसेस युज गरेर अथवा कुन प्रोसिड्युर युज गरेर कुन टेक्नोलोजी युज गरेर के हुन्छ भने कस्टहरू मिनिमाइज गरिन सकिन्छ त्यस्तोहरू भनेर भनेको है कस्ट एनालाइसिसमा. अर्को के छ प्राइस डिटर्मिनेसन, होइन द डिटर्मिनेसन अफ प्राइस अफ द प्रोडक्ट डिपेन्ड अन द मेनी फ्याक्टर्स लाइक डिमान्ड सप्लाई नेचर अफ द कम्पिटिसन. है प्राइस अफ प्रोडक्ट केमा डिपेन्ड हुन्छ भने डिमान्ड, जति धेरै डिमान्ड छ नि त्यति नै के हुन्छ भने महँगो भए पनि के हुन्छ भने किन्छ नि त मान्छेहरूले. सप्लाईको डिमान्ड छैन भने चाहिँ लास्ट पैसामा अथवा धेरै पैसामा किन्छ त किन्दैन नि. सप्लाई पनि के हुन्छ, सप्लाई कति छ त आफ्नो के हुन्छ भने कुन आफ्नो च्यानलहरूले कसरी सप्लाई गरिरहेको छ कहाँ कहाँ पुग्न सकेको छ त्यसले पनि डिपेन्ड हुन्छ. अर्को चाहिँ के हुन्छ नेचर अफ कम्पिटिसन, कम्पिटिटरले कति चाहिँ प्राइस डिटरमाइन गर्छ त्यसमा पनि भर पर्छ भन्न खोजे है. अर्को चाहिँ इटिसी वी क्यान स्टडी इन इकोनोमिक्स भनेर भन्छ अप्टिमल प्रोडक्सन डिसिजन. अप्टिमल प्रोडक्सन डिसिजन भने के हुन्छ, प्रोडक्सन डिसिजन इज कन्सर्न विथ द चोइस अफ टेक्निक अफ प्रोडक्सन भनिन्छ है. कन्सर्न विथ चोइस अफ टेक्निक, कुन चाहिँ टेक्निक युज गर्छ त हामीले प्रोडक्सनमा भनेर भनेको, जसले चाहिँ के हुन्छ अप्टिमम हामीलाई आउटपुट दियोस्. माइक्रो इकोनोमिक्स डिल्स विथ द डिफ्रेन्ट अल्टरनेटिभ टेक्निक अफ प्रोडक्सन विच हेल्प्स टु फाइन्ड आउट द अप्टिमल प्रोडक्सन डिसिजन. मैले भने नि त जसले चाहिँ के त्यस्तो प्रोडक्सन अल्टरनेटिभ चुज जसले चाहिँ के हुन्छ अप्टिमम चाहिँ के हुन्छ भने आउटपुट दियोस्. अप्टिमल रिसोर्स युटिलाइजेसन भने के हुन्छ, माइक्रो इकोनोमिक्स डिल विथ हाउ द स्केल रिसोर्सेस, जस्तै रिसोर्सेस चाहिँ त्यति नै हुन्छ त्यसलाई चाहिँ के हुन्छ अप्टिमम युज गर्नु पऱ्यो कि होइन. आर एलोकेटेड इफेक्टिभली इन द प्रोडक्सन अफ द गुड्स एन्ड रिसोर्स सर्भिसेस है. त्यसलाई चाहिँ कसरी एलोकेट गर्ने, त्यसलाई कति कसरी डिस्ट्रिब्युट गर्ने त रिसोर्सेस त्यति नै छ होइन त. नेचरमा त्यति नै छ, त्यसैले के हुन्छ कहाँ कहाँ कति कति ह्युमन रिसोर्सेस हुनसक्छ जे कुरा पनि हुनसक्छ. त्यसैले के भयो त कसरी चाहिँ हामीले त्यो रिसोर्सलाई चाहिँ युटिलाइज गर्ने भनेर भनेको, जसले गर्दा के हुन्छ अप्टिमल रिसोर्स युटिलाइजेसन भओस् भन्न खोजेको यही छ है. अब यही भिडियो टुङ्ग्याउन चाहन्छु र तपाईँहरू चाहिँ राम्रोसँग पढ्नु भन्न चाहन्छु. अनि के बुझ्नु भएको छैन जहिले पनि तपाईँले इक्जाम ताका मात्र इक्जाम जब राति बुढी टाती भनेको यही नै होला जस्तो लाग्छ. जब इक्जाम आउँछ त्यो बेला मात्र तपाईँले सोध्नुहुन्छ के गर्ने कसो गर्ने, अनि मैले भनेको कुराहरू चाहिँ फलो गर्नुहोला. भिडियो हेर्दा केही नभए पनि तपाईँले सामान्य ज्ञान भए पनि पाउनुभयो भने तपाईँलाई भोलिपछि इक्जाममा होइन आफै पोइन्ट्स र आफै डिलिङ पनि लेख्न आउँछ होइन, गफै दिन पनि आउँछ. त्यसले गर्दा तपाईँलाई अलिकति मार्क्सले नपुगेर फेल हुनुभएको रहेछ भने पास गर्नु पनि मद्दत गर्छ. यही भन्दै म यो भिडियो टुङ्गाउन चाहन्छु. नमस्ते, थ्याङ्क यू, बाई.